नमस्कार, प्राइम संवादमा स्वागत छ। उपस्थित छु दृष्टिवाणी थेताल। एउटा परिश्रमी व्यक्ति, एउटा परिश्रमी जनावर अनि एउटा परिश्रमी पशुपन्छी बीच एउटै मात्र कुरा समानान्तर हुन्छन्, एउटा मात्रै कुरा मिल्दोजुल्दो हुन्छ, त्यो चाहिँ विश्वव्यापी रूपमा हुन्छ भनिन्छ। र त्यो गुण हो परिश्रम गर्ने बानी हो। परिश्रम गर्ने बानी मध्ये लिने एउटा मौरीलाई सबैभन्दा परिश्रमी र सबैभन्दा गुणकारीको रूपमा लिने गरिन्छ र त्यही पेशालाई आफ्नो व्यवसाय बनाएर, आफ्नो उद्यम बनाएर विश्वमा धेरै व्यक्तिहरूले सबैभन्दा ठुलो परिश्रमको एउटा घडा स्थापना गरिसकेका छन्। र आज हामी यसैको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। नेपालमा पनि मौरीको पालनसँगै अगाडि बढ्दै गरेको मौरी कर्म र यसले पारेको प्रभाव, अर्थतन्त्र उकास्नका लागि गरेको यसको योगदानका सन्दर्भमा आज हामी केन्द्रित रहनेछौँ। हामीसँग सरिता श्रेष्ठ मौरी उद्यमी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। मौरी पालन नेपालमा केही समयदेखि फस्टाउँदै गइरहेको छ, तथापि विभिन्न चुनौतीहरू छन्। बजारको समस्या छ, यसलाई उद्योगका रूपमा सञ्चालन गर्ने पनि समस्या छ भनेर भनिरहेको अवस्थामा तपाईहरू सफल उद्यमीका रूपमा चाहिँ यो व्यवसाय गर्दै हुनुहुन्छ, यो उद्यम चलाउँदै हुनुहुन्छ। हजुर, कस्तो छ, गाह्रो अप्ठ्यारो, यसको बारेमा जानकारी गराइदिनुहोस् न। अब व्यवसाय भन्ने बित्तिकै हामी चाहिँ किसानतिर लाग्यौँ। किसानबाट व्यवसाय व्यापारी पनि प्लस हो म त। मौरी व्यवसाय भनेको यस्तो व्यवसाय हो, यो अब धनाढ्य एकदम के भन्छ, धेरै पैसाहरू भएको सम्पन्न व्यक्तिले नभएर हामी जस्तै निम्न वर्गका जस्तै संस्थाहरूले नसक्ने, अब हामी केही गर्न सक्दैनौँ, यो हामीसँग थोरै लगानी छ भन्ने किसिमका हाम्रो अहिले जति पनि किसान, अब ग्रामीण भेगका महिला, बेरोजगार जस्तै युवाहरू पनि हुनुहुन्छ। कति युवाहरू विदेशिनु भएको छ, उहाँहरूले थोरै लगानी गरेर बाहिर गल्फ कन्ट्री जाने भन्दा यो व्यवसाय गर्नलाई चाहिँ उत्तम ठान्छु म पनि। र मैले पनि यो व्यवसायमा लागेको आज 11 वर्ष भयो। 11 मेरो त ससुराकै पालोदेखिको हो। अब मैले पनि बिहापछि यही व्यवसायमा लागेको, तर यो व्यवसाय गर्नलाई चाहिँ आफ्नै भूमि चाहिन्छ, आफ्नै निजी सम्पत्ति चाहिन्छ भन्ने छैन। त्यसैले गर्दाखेरि पनि हामी किसानहरू यसमा आकर्षित भएका छौँ, तर चुनौती र दुःख त छ यसमा। हजुर, अब अलिकति यहाँले बेरोजगारीको कुरा गरिसक्नु भएको छ। देशमा बेरोजगारीको अवस्था छ, रोजगारी छैन भनेर धेरै युवाहरू हजारौँको सङ्ख्यामा चाहिँ विदेशी भूमिमा दुःख गर्न जानुहुन्छ। के कारणले गर्दाखेरि चाहिँ उहाँहरू यो मौरी पालन व्यवसायतर्फ, यो कृषि कर्मतर्फ चाहिँ आकर्षित हुन नसक्नु भएको जस्तो लाग्छ यहाँलाई? पहिलो त हाम्रो मानसिकता के भयो भने हामीले हाम्रो भूमि छोडेर बाहिर जानु बित्तिकै हामीलाई एकदमै धेरै कमाइ हुन्छ। हामीले त्यहाँबाट ल्याएको पैसाले, कमाइले चाहिँ हाम्रो आफ्नै देशमा घडी जोडिन्छ, गाडी जोडिन्छ, दुनियाँ आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई सुख दिन सकिन्छ भन्ने भावना बोकेर विदेशिनु भएको हो होइन। सबै मेरा आफन्तहरू पनि हुनुहुन्छन्, त्यस्तो भएको हो। तर यो चाहिँ मलाई गलत नै लाग्छ। रोजगारी भएन, हामीले देशमा रोजगारी पाएनौँ भन्ने चाहिँ हाम्रो यो गलत सोचाइ हो। होला मौरी ढिलो होला, कृषिमा केही पाएनौँ भन्दै मतलब त्यो आन्दोलन गर्दै हिँड्नुभन्दा मैले केही पाउँछु कि भनेर काम गर्नुभयो भने त रोजगारी आफै मिल्छ। म पनि त एउटा महिला हो, बाहिर जाने मलाई पनि रहर थियो, चाहहरू थियो। मैले त्यो सबै निभाएर त्यो थन्क्याएर म आफ्नै देशमा केही गर्छु भनेर मैले यो मौरी पेसा अँगाल्दा आज मैले 30-40 जनालाई रोजगारी दिन त सफल भएको छु नि। उहाँहरूलाई रोजगारी दिएको छु। यस्तो लकडाउनको बेलामा पनि मेरो कर्मचारीहरूले बाहिर गएर हात लिनु परेन। अब राज्यलाई 50% त सहयोगै भयो भन्नु पर्यो। हामी जस्ता किसानहरूले, मबाट मात्रै होइन, म जस्तो हजारौँ किसानहरू हुनुहुन्छ अहिले त। कोही अब भैँसीमा लाग्नु भएको छ, कोही कुखुरामा लाग्नु भएको छ, कोही मौरीमा लाग्नु भएको छ, कोही खेती किसान, टमाटर यस्तो दुध तरकारी खेतीमा लाग्नु भएको छ होइन। हाम्रो दाजुभाइको सोचाइ चाहिँ कस्तो भने विदेशबाटै ल्याएर मात्रै हामीलाई सुख प्राप्त हुन्छ भन्ने चाहिँ गलत सोचाइ हो। मौरीमा चाहिँ के छ भने हामीले अहिले चरण क्षेत्रको गाह्रो हो। चरण क्षेत्रमा चाहिँ राज्यले हेरेर हामीलाई चरण क्षेत्रको चाहिँ सुविधा उपलब्ध गराइदिनु पर्ने हो कि। अब जस्तै उहाँहरू किसान हो,
आफ्नो पुर्खौली पेसा अँगाल्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले त्यस्तो वातावरण सिर्जना गरिदिनु पर्यो जहाँ कि यो घार लगेर राख्न सहज होस् भन्ने किसिमको वातावरण सिर्जना गरिदिने हो भने त हाम्रो किसान दाजुभाइलाई अथवा विदेशबाट फर्किनुभएका सबै मेरा साथीहरू दाजुभाइहरू सबैलाई सहज हुने थियो। उहाँहरूले सम्भावना नदेख्नुको कारण पनि यही हो। हामीले आज मौरी पाल्छौँ, 10,000 लगानी गरेर एउटा घार किनेर मौरी पाल्छौँ, भोलिको दिनमा त यो त नष्ट होला, यसलाई लगेर राख्ने ठाउँ छैन, यसलाई बजारीकरण गर्न हामी जान्दैनौँ भन्ने त्यस्तो अन्यलमा पर्नु भएको छ। तर यताको त सरकार राज्यले पनि गरेन भनेर उफ्रिनुमा हाम्रो पनि गल्ती होला, राज्यको पनि यता अलिक थोरै गल्ती त छ। उहाँहरूलाई अब यो सरकारी चरीचरण जुन किसिमले सरकारले तयारी गर्ने हो त्यसलाई गर्न सकिरहेको अवस्था हुँदैन। यो गर्न नसकिरहँदाखेरि सरकारका तर्फबाट हुने गरेका जति पनि कमी कमजोरीहरू छन् त्यसलाई चाहिँ अब सरकारले सधैँभरि यसलाई प्रश्रय दिन्छ, प्राथमिकतामा राख्छ, किसानलाई सपोर्ट गर्छ भन्ने त यो परापूर्व कालदेखि नेपालको सन्दर्भमा देख्न सकिएको छैन। तथापि अब यो चरीचरणको लागि, त्यो घार बनाउनका लागि, उपयुक्त मौरी ल्याउनका लागि, उपयुक्त वातावरण बनाउनका लागि सबै चाहिँ तपाईहरू आफैले यति बेला गर्नु परिराखेको अवस्था छ। मौरी विज्ञहरूको सुविधा पनि छैन होला, त्यो जनशक्ति पनि त्यति धेरै पर्याप्त मात्रामा आइसकेको छैन होला। यो सन्दर्भमा यो जोखिम चाहिँ कतिको छ? मौरी मर्ने, उचित किसिमको वातावरण नभइदिने, उचित घार बनाउन नसक्ने यस्तो समस्याहरूलाई चाहिँ तपाईहरू कसरी समाधान गर्नुहुन्छ? मौरी मर्ने चाहिँ समस्या छ, मौरी मर्छ। अब यसलाई चाहिँ हामीले नै ध्यान दिनुपर्छ, राज्य नै आएर ध्यान दिएन भन्ने गुनासो मलाई छैन। त्यो त म किसान हो, म यसमा लागि परिरहेको छु। मेरो त्यो चिजको रक्षा, मैले गर्न लागेको व्यवसायको रक्षा त म आफै गरिराखेको छु। तर राज्यले चाहिँ के गरिदिनु, अनुगमन गरिदिनु पर्यो कि हाम्रो क्षेत्रमा आएर हेरिदिनु पर्यो, हामीलाई अलिकति हौसला प्रदान गर्नु पर्यो। म प्लस सबै छन् नि त किसानहरू, कति पनि किसानहरूलाई उहाँहरूको दायित्व भनेको हामीलाई हेरिदिनु पर्यो। उहाँहरूलाई के बितिराखेको छ त? यस्तो यो मौरी अब एकै ठाउँमा राख्ने चिज मैले होइन भनिहालेँ। जतिसुकै धनाढ्य परिवारको मान्छेले म यो पेसा अँगाल्छु भने पनि घरभित्र राखेर त यो हामी व्यवसाय गर्न सक्दैनौँ, उत्पादन गर्न पनि सक्दैनौँ। यसलाई त चरण क्षेत्रमै लानुपर्ने हुन्छ। चरण क्षेत्रमा रोक लगाउनुहुन्छ, हामीसँग प्रति घार पैसा तिर्नुपर्ने हुन्छ। हामीले त्यसो गर्दाखेरि पनि हाम्रो ठाउँमा ल्याउन पाउनुहुन्न तपाईँहरूले भनेर आवाज उठाइरहनु भएको हुन्छ। अब यहीँका स्थानीय बासिन्दाहरूले चाहिँ हामी पनि पाल्छौँ भन्ने कति रहर राख्नुहुन्छ होइन, हामी पनि केही गर्छौँ, हामी किन अर्काको देश फर्किने भन्नुहुन्छ। हिजोको दिनमा त्यस्तो भन्दा म आफैले सानो क्षेत्रमा गरेको देख्दा त मसँग आज मेरै पछाडि अहिले भर्खर हालसाल यही वर्ष मात्रै 10-11 जना महिला अनि लेडिजहरू जस्तै विदेशबाट आफ्नो सर्टिफिकेट राखेर मैले हेरेर यही न्युज मार्फत हेरेर उहाँहरू फर्केर आएर मसँगै मौरी लिएर, हजुर, अनि मैसँग मौरी लिएर अहिले चरणमा जानु भएको छ मैसँग। हामी पनि यही गर्छौँ दिदी, अर्काको देशमा बसेर हामीले कति परिश्रम गर्दाखेरि जस पनि पाएनौँ, कमाएको पैसाले हामी सधैँ रविदाई पुकार्नु पर्ने स्थिति आयो हामीलाई, बरु हामी तपाईँ पुकार्छौँ भन्दै आएको पनि देखेँ। त यो देखेर त आफूलाई गर्व पनि लाग्छ होइन। मैले भन्दा बढी सरकारले गर्व गर्नुपर्ने थियो जस्तो मलाई पनि लाग्छ। मैले गरिरहँदाखेरि आज मौरीलाई तपाईँहरूले पालेको यो त सास भएको प्राणी हो नि, यसलाई पनि रक्षा गर्नुपर्छ। यो त सरकारको प्रति पनि अलिकति दायित्व राख्नु पर्थ्यो। आफ्नो पुर्खौली पेसालाई लोप हुन नदिन पनि सरकारले ध्यान दिनु पर्थ्यो कि। कस्तो बुझ्नै सकिँदैन, यसको जनावर त होइन यो, सानो चिजलाई ध्यान दिन धेरै गाह्रो हुन्छ। सरकार आएर यति मात्रै हेरिदिनु भयो हुन्थ्यो कि उहाँहरूले गरेको। त्यो समस्या भएको खण्डमा चाहिँ सरकारको तर्फबाट विज्ञहरू पठाउने, के समस्या भएको छ त्यो कुरालाई चाहिँ समस्या समाधान गरिदिने खालको भूमिका चाहिँ सरकारको तर्फबाट होस् त्यति भएन भन्ने हाम्रो गुनासो। हजुर, कति किसिमका मौरीहरू नेपालमा पालिन थाल्यो पछिल्लो समय आइपुग्दा? अहिलेसम्म चाहिँ व्यावसायिक रूपले पालेको भनेको सेरेना, एपिस सेलेना र एपिस मेलिफेरा नै दुईटा भनेको त्यसको कन्टिन्युटी नै छ, यो धेरै समयदेखि पालिँदै आएको छ। अब यो घार बनाउने प्रक्रिया छ नि जुन अहिले पछिल्लो समयमा त व्यवस्थित किसिमको आधुनिक घार पनि बनाइन्छ। पहिलाका दिनहरूमा चाहिँ त्यो घार एउटा ठेकी जस्तोमा पनि बनाएर परम्परागत रूपमा चाहिँ पालिने गरिन्थ्यो। यो सबै कुराहरूको चाँजो पाँजो मिलाउनलाई चाहिँ दक्ष जनशक्ति हुन्छ नि, यो पनि आफैले गर्न सकिन्छ, किसानहरू आफैले गर्नुहुन्छ? आफै म आफै स्वयं पनि घार बनाउँछु। किनभने मलाई यति त गर्दै नगरेको राज्यले मैले त्यो पनि भनेको छैन। मलाई अब जस्तै हामीलाई गर्दै गर्नु भएन भनेको होइन कि अलि बढी ध्यान दिनु पर्यो, यसलाई लोभ हुनुबाट बचाउनु पर्यो। किनभने अहिले कमै छन् बुझ्ने, हाम्रो अझै पनि हाम्रो मतलब नेपालको बुवा आमा जस्तै हाम्रा दाजुभाइ भाउजू बहिनी सबै जो पनि हुनुहुन्छ उहाँहरूले हजुरहरूको मौरी ल्याएर राख्नु भएपछि हाम्रो आम्दानी आय स्रोत घट्छ, हाम्रो फल लाग्दैन भन्ने किसिमको जस्तै उ थियो
त्यो छ नि त्यो बोक्नु भएको छ नि उहाँहरूले विचार त्यो चाहिँ गलत हो मौरीले परागसिंचन गरेपछि डबल उत्पादन हुन्छ त्यो खेतीमा तर त्यो बुझ्नु भएको छैन त्यो कुरा पछिल्लो चरणमा बुझियो मौरी अहिले गएर रस पहिला भन्दा चुसिदिएपछि अहिले अझै धेरै बुझ्दै आउनु भएको छ पहिला भन्दा चाहिँ हिजोका 7 वर्ष त हामीलाई मलाई एकदमै कष्टै भयो हिजोको दिनदेखि गत वर्षदेखि चाहिँ अझै बुझ्दै आउनु भएको हो कि 2-3 साल भयो अझै बुझ्नु भएको छ किनभने मौरीले परागसिंचन गरेपछि बढी उत्पादन हुने रहेछ अन्नमा भन्ने कुरा अझै बुझ्नु भएको छ अहिले त बुझ्दै आउनु भएको छ होइन घारको कुरा गर्दाखेरि चाहिँ घार राज्यले तालिम नदिया त होइन दिइरहनु भएको छ होइन तर त्यसको सदुपयोग भयो कि भएन भनेर अनुगमन भएन त्यो हामीले भत्ता लियौँ तालिम दियौँ बोलायौँ किसानहरू जम्मा गऱ्यौँ हामीले गरेकै छौँ त भन्ने मात्रै भयो अब हाम्रो किसानले गर्नुभयो कि भएन त हाम्रो दिदीबहिनीहरू आफ्नै खुट्टामा उभिन सक्यो कि सकेन त हाम्रा विदेशीका भाइ बहिनी फर्केर आएर यो तालिम त हामीले दिएका थियौँ हजुर त्योबाट त्यसको उपयोग भयो कि भएन भनेर हेर्न उहाँ जानु भएन त्यसको मात्रै गुनासो किनभने नत्र मैले घार बनाउने तालिम गोदावरीबाट दिने गर्नु भएको छ सरकारले अहिले पनि मौरीको बेसिक तालिम लिनै पर्छ भाइ बहिनीहरू जसले पनि यो काममा सुरु गर्दा तालिम लिएर गर्नु भने एकदम सहजीकरण हुन्छ मैले पनि घार बनाउने तालिम लिएको छु पहिला गर्ने भनेको व्यावसायिक रूपमा त्यति थिएन अहिले व्यावसायिक रूपमा मौरी र मौरीको व्यवसाय र महको व्यवसाय फस्टाएकै हो नफस्टाएको भन्ने मिल्दैन अब विदेशबाट आयात गर्ने क्रम अझै पनि बाँकी छ हामीले विभिन्न ब्रान्डका विदेशी महहरू किनेर प्रयोग गर्नु परेको अवस्था छ किन यस्तो विदेशमा उत्पादन भएको मह सस्तोमा पाइन्छ सजिलै पाइन्छ आफ्नो देशमा उत्पादन भएको मह पाइँदैन चिने जानेको भरमा गएर ल्याउने भन्ने खालको एउटा अवस्था रहन्छ हरेक नेपालीले नेपालमै बनेको शुद्ध मह पाउनका लागि चाहिँ के गर्नुपर्छ अब कतिको संख्यामा यो मह उत्पादन गर्नुपर्छ कतिले चाहिँ मौरी व्यवसाय गर्नुपर्छ यसबारेमा केही भनिदिनुहोस् न पहिलो त हाम्रो कन्सेप्ट कस्तो छ भने विदेशको मह राम्रो हुन्छ उहाँहरूको लेभल राम्रो भन्दा पनि सस्तो हुन्छ भन्ने पनि छ पनि भन्ने भयो राम्रो पनि भन्ने कति भेटिरहेको छु होइन डाबरको राम्रो छ अब अरू बाहिर झन् अझ ब्रान्डेड कम्पनीबाट आएको त्यो राम्रो छ भन्ने सोचाइमा छौँ होइन के अरे नेपाली मह उत्पादन कम छ अहिले अझै पनि किसानहरू सबै लाग्नु भएकै छैन आधी जति त सबै बाहिरै हुनुहुन्छ नि अहिले त अझ मैले 10 जना विदेशीका भाइ बहिनीहरू फिर्ता गरेको छु भने अर्कोले 10 जना फिर्ता गर्नु भएको छ अझै त कतिजना लाग्दै हुनुहुन्छ भर्खरै सुरुवातमै छ यो त होइन उत्पादन नै कम छ मैले नै पुर्याउन सकेको थिइनँ यो जस्तै अहिले कोरोना लागिसकेपछि कोरोनाको औषधि हुन्छ अरे हनी मह खाएपछि भन्ने भयो त्यसपछि मलाई नै मह पुर्याउन कस्तो धौधौ भयो यतिकै मेरो फार्ममा आजकल दिनमा 20 जना 30 जना भिजिट आउनुहुन्छ मह काट्नुहोस् न यो त कोरोनाको औषधि हुन्छ अरे त्यस्तो त त्यतिसम्म त नसोचेको होइन उहाँहरूले हामीलाई महँगो पर्यो भन्नुहुन्छ अब त्यही मह विदेशी किनेर खान पर्दा उहाँहरूलाई महँगो पर्दैन हामीले चाहिँ प्याकेजिङ त्यो लेबलिङ र बट्टा राम्रो आकर्षक खालको राख्न सक्दैनौँ किन त्यो हामी मौरी पाल्न पनि लाग्नु पर्यो उत्पादन गरेर ल्याउनु पनि पर्यो कसरी हामीलाई सस्तो पर्छ कसरी हाम्रो दाजुभाइ दिदीबहिनी खाने मह चाहिँ स्वच्छ हुन्छ र औषधिमूलक हामीले रहनी नै पठाएको हुन्छौँ त्यो खान पाउनुहुन्छ उहाँहरूले भन्नेतिर लाग्यौँ हामीले चाहिँ त्यो रङ्गी चङ्गी राम्रो बट्टा राम्रो लेभलमातिर लागेनौँ त्यस कारणले गर्दाखेरि पनि नेपाली अहिले नेपालकै कस्टमरले खान नपाएको हो र नेपालकै शुद्ध मह चाहिँ बाहिर धेरै जाने भयो हजुर यो चाहिँ निर्यात धेरै हुने भयो यहीँ चाहिँ बरु खपत कम भयो विदेशतिर धेरै निर्यात हुनु पनि त्यो त राम्रै पक्ष हो एउटा उद्यमीका लागि त देशमा बेचेको भन्दा विदेशमा बेच्दाखेरि 2 पैसा महँगो बेच्न सकिन्छ मलाई मात्रै हेरिन मेरै देशको जनता मेरै देशका भाइ बहिनी बुवा आमाहरू चाहिँ राम्रो हुनु स्वास्थ्य हुनु मेरो देशमा उत्पादन भएको चिज अर्काले भन्दा बढी मेरै देशको मान्छेले खाउन् भन्ने चाहिँ मेरो भावना हो तर अब म व्यवसायी पनि हो मैले व्यवसायकै लागि गरेको चिज त मैले बाहिर पनि पठाउँछु हजुर अब म यो क्षेत्रमा काम गरिरहँदा यो मौरीको पेसा अँगालिरहँदाखेरि मह पालेर यो गर्न नसकिने पेसा गरिएछ भनेर कुनै समय दिक्क भएको त्यस्तो खालको क्षण छ त्यसबाट कसरी उठ्नु भयो त्यो क्षण थोरै सुनाउनुहोस् मलाई अनि त्यसपछि उठेका सङ्घर्षका कुरा पनि अलिकति गरौँ सुरुमा काठमाडौँ आउँदा म थोरै बजारमा पाइन्थ्यो आजभन्दा 11 वर्ष अगाडि मह व्यवसाय भन्ने नै थिएन त्यसपछि हामी 2 जना आएर मह व्यवसाय सङ्घ भनेर एउटा सङ्घ खोल्यौँ त्यसपछि किट विभाग निर्देशन लगेर त्यो जारी राख्यौँ हामीले हाम्रो कुरा सुनिदिनु भयो र हामीले मेला गऱ्यौँ भिरकुटी मण्डपमा मेला गर्दाखेरि एकदम राम्रो कमाइ भयो आजभोलि पनि हामीले यो किट विभाग निर्देशनले हामीलाई मेला गर्ने आदेश दिनुहुन्छ त्यहाँ गर्दाखेरि राम्रो कमाइ हुन्छ एक दिनमा 2-3 लाख कमाइ
व्यापार हुने भनेको त हाम्रो कस्टमर राम्रै रहेछ त, बजार हाम्रो राम्रै रहेछ त भन्ने हामीलाई सम्भावना भएपछि गएर पहिलोको दिनहरूमा त हामीले मह बोकेर हिँड्दा कस्तो चिनी लिएर आयौँ, डाबरको हनी चाख्नु लिनुहुन्थ्यो उहाँहरूले, पतञ्जली हनी के हनी लिनुहुन्छ होइन। तर हाम्रो मह लाँदाखेरि चाहिँ जम्छ, ओरिजिनल मह त जमेकै हुन्छ, त्यो जमेको मह नखाने, यसमा त चिनी हालेको छ। तर तल्लो भागमा चिनीको जस्तो किसिमको लेयर बस्नुको कारण चाहिँ के हो त? ओरिजिनल मह नै हो, किनभने नेपाली फुलको राम्रो मह त जमेकै हुन्छ, सेतो भएर जमेको हुन्छ, घिउ जस्तो लटक्क भएर जमेको हुन्छ, त्यो मह त जम्छ कि जाडोमा त झन् जम्ने नै भयो। त्यति बुझिदिनुहोस् उहाँहरूले कि जमेको मह खाँदा नराम्रो मह खाइँदैन। कसै अब ब्रान्डेड महहरूमा सिरप हालेर के हालेर नजम्ने बनाउँछ अरे भन्छन्, त्यसमा पनि अब हामी त्यसमा लागिपर्ने कुरा भएन, हामी त मौरी मरेर जाला फेरि होइन। 30औंजना कर्मचारी हुनुहुन्छ, उहाँहरूको दिन फेरि रोजीरोटी खोसेला, त्यही भएर हामी त दिनरात मौरीमा खट्नुपर्ने भयो। यता बजारलाई चाहिँ मैले अहिले भन्ने भने म होलसेल बढिदिन्छु, आफू चाहिँ खुद्रामा बढी कमै गएको छु म चाहिँ अहिले। त्यस्तो छ अवस्था। पछिल्लो पटक अब मौरी व्यवसायलाई सरकारको तर्फबाट यही एउटा कम्तीमा दक्ष जनशक्ति परिचालन गरिदिएर विज्ञहरू दिएर मौरीका समस्याहरूलाई सम्बोधन गर्दै मात्रै पुग्छ भन्ने खालको कुरा यहाँले गरिरहँदाखेरि अहिले वार्षिक आम्दानी कति छ? यहाँले अघि मेरा कर्मचारीहरू पनि छन्, उनीहरूलाई लकडाउनको बेलामा चाहिँ सरकारको तर्फबाट रासन थाप्नुपर्ने अवस्था भएन भन्नुभयो, उनीहरूको जीविकोपार्जन कसरी चाहिँ उन्मुख भइरहेको छ, यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न। यो कार्यक्रमबाट कम्तीमा एउटा बेरोजगारले कार्यक्रम हेरिसके पछाडि मौरी पालन गरेर मेरो जीविकोपार्जन चाहिँ अहिलेको भन्दा बेटर हुने रहेछ भन्ने खालको स्थिति आयो भनेदेखि त्यो सबैभन्दा ठुलो एचिभमेन्ट हुनसक्छ। हजुर, त्यसका लागि हिजोको दिनमा मैले नि मौरी पेसा गर्दाखेरि झन्डै 2-3 वर्ष त आफू पनि धुर्मुर भएँ, डराएँ। अब अब धेरै लगानी त मैले नि गरेको होइन, र उहाँ जति पनि सुनिरहनु भएको छ भाइहरू बहिनीहरू होइन, उहाँहरूले पनि ठुलो लगानी गर्नु पर्ला कि भनेर नडराउनुहोस्। ठुलो लगानी गर्नु पर्दैन, 10 घरबाट 20 घर, 20 घरबाट 30 घर, 30 घरबाट 100 घर बन्ने चिज हो। हामी कृषि पेसा नै गर्ने बाबुआमाको कोखबाट जन्मेका हौँ हिजोको दिनमा पनि। यसलाई चाहिँ ठुलो आपत्तिजनक गरेर डिग्री हासिल गरेर पिएचडी गरेको मान्छे आउनुपर्छ भन्ने छैन। यति हो कि राज्यले गर्नुपर्ने दायित्व मैले देखेको चाहिँ अहिले लाग्नुभएको नयाँ जनशक्ति जस्तै हाम्रो युवा भाइ बहिनीहरू विदेश छिर्नु भएको छ, कति चाहिँ उहाँहरू फर्किनु भएको छ, फर्केर यो पेसामा लाग्छु, हामी पनि मलाई दिनै फोन आउँछ आजकल, यो पेसामा लाग्नु पर्यो, यो पेसाले हामीलाई पनि तपाईँलाई जस्तै उठाउँछ कि भन्ने किसिमको कुरा बोकेर आउनुहुन्छ होइन। यो मलाई नभएर सरकारलाई गर्नुपर्ने। कति लगानी गर्नुपर्छ सुरुवातका दिनहरूमा? सुरुवातमा त त्यही म जति आफ्नो हैसियत छ 20,000 लिएर गर्नुहुन्छ भने पनि उहाँहरूको दिन चाहिँ त्यो गल्फ कन्ट्री गएर गरे भन्दा अझ सहज नै हुन्छ, बेटर नै हुन्छ। किनभने हामीलाई घर मात्रै राखेर हुन्छ, त्यसका लागि कृषि अघि हामीले चरीचरणको कुरा गरेका थियौँ नि, त्यो आवश्यक पर्दैन। जति उहाँले विदेशमा खट्नु भएको छ, जति अरू पेसामा खट्नु भएको छ, त्यो भन्दा अझ 50% कमै खटे पनि यो कृषि पेसा भनेको यो मौरीलाई चाहिँ घार होइन, घार शुद्ध मौरी नै लिएर राख्ने, सिजनमा मौरी बढाउने प्रक्रिया हुन्छ। त्यसमा मौरी अर्को नयाँ घाड लिने, पहिलो सुरुमा 10,000 पर्छ एक घाड लिँदा मौरी शुद्ध भने, खाली घाड लिँदा त 3,000 4,000मा आउँछ नि त। त्यो घाड लिएर फेरि अर्को बढाउने, त्यही मौरी फुल भइसकेपछि फेरि अर्कोमा बढाउने गर्दै जाने, यो व्यवसायलाई बढाउने हो। सुरुमा गर्दा उहाँहरूलाई अत्यास लाग्न सक्छ, हुन्न कि यो पेसाले भन्ने जस्तो लाग्छ, तर यो पेसाले कसैलाई पनि होस्, हामी धेरै पढेका छैनौँ, हामीले गर्न सक्दैनौँ कि भन्ने, जस्तै महिला दिदीबहिनीहरू घरमा बसिरहनु भएको छ, उहाँहरूले पनि म गर्छु यो पेसा भन्यो भने उहाँलाई आफ्नै बारी चाहिएन, आफ्नै सम्पत्ति थायी सम्पत्ति चाहिएन, चरणमा लानै पर्छ, यसलाई व्यवसायी रूपमा जान्छु भन्ने हो भने। अर्को एक किसिमको त्यो सेरेना जातको मौरी हुन्छ, त्यसलाई चरणमा नलगे पनि हुन्छ। त्यसको लागि चाहिँ अलिकति मसँग जग्गा जमिन छ, म यसमै राख्छु भन्नेहरूले पनि गरिरहनु भएको छ। अहिले 2 किसिमका व्यवसायीहरू हुनुहुन्छ होइन, कोही सोखले पाल्ने पनि धेरै आउनु भएको छ अहिले। त्योभन्दा पनि नयाँ व्यवसाय सुरु गर्छु म भनेर अहिले हिजो भर्खर पनि 3 जना आउनुभएको छ, एकदमै पढे लेखेकै भाइ बहिनी हो बिचरा, विदेश गएर म डेनमार्क बसेको दिदी, म अब यही पेसा गर्छु भन्दै आउनुभएको छ भने यसलाई सरकारले थोरै ध्यान दिएर तालिम दिने व्यवस्था मिलाएर, तालिम त दिइरहनु भएको छ, उहाँहरूले थाहा नपाउनु पनि भयो होला, तालिम लिएर म थोरैबाट सञ्चालन गर्नुभयो भने पनि भोलिको दिन चाहिँ सहजीकरण उहाँहरूलाई बाँच्नलाई दुई पैसालाई हात थाप्नु पर्दैन। अब मौरी व्यवसाय सुरु गर्ने कसैले सुरुवात गर्यो होइन, तर मौरीमा केही समस्या
समस्या देखियो भनेदेखि चाहिँ ती समस्याहरू चाहिँ कस्ता कस्ता हुन्छन्, ती समस्या आउँदाखेरि चाहिँ अपनाउने हामीले सावधानीहरू के हुन सक्छन्, यस विषयमा अलिकति कुरा गरौँ न। चिसोमा अब बर्खायाममा मौरीलाई धेरै खानेकुरा हुँदैन, फुलको रस पानीले बगाएको हुन्छ, त्यतिखेर हामीले चिनी चास्नी हालेर अब त्यसलाई हेरेर माइट लाग्छ कि गर्मीमा माइट साइट लागेछ कि भनेर हेरेर आफूले नजाने विज्ञहरूले, त्यही हो सरकारबाट भनेको रोग हो, एउटा किसिमको माइट लाग्छ मौरीलाई, त्यो एउटा रोग हो। त्यस हेर्ने, त्यसले मौरी मरिराखेको देखेपछि हाम्रो मौरी के कारणले मर्यो त जानेको मान्छेलाई सोध्ने। भनेपछि यो मलाई अलिकति जिज्ञासा जाग्यो, यहाँले मौरीका लागि अरू रसहरू खाने सिजन नहुँदाखेरि बर्खायाममा चाहिँ चिनी पानी राखिदिने भन्नुभयो। त्यो चिनी पानी खाएर बनेको मह र हिउँद याममा बनेको महमा त केही फरक हुन्छ होला नि? यस्तो एकदम इन्ट्रेस्टिङ सोध्नुभयो, सबैलाई जानकारी होस् यो विषयमा। चिनी पानी राख्ने समयमा मह काटिँदैन। हामीले मह काट्ने भनेको कार्तिक मङ्सिर पुष माघ फागुनतिर, त्यतिसम्म मात्रै मैले त्यतिखेर चाहिँ बचाउने मात्रै हो। अब हाम्रो मह काट्ने सिजन हो, किनभने हाम्रो मह चरणमा गइसक्यो, हामी वहीँबाट मह काट्दै ल्याउँदै मौरी चाहिँ अब अहिले चिउरी फुलेको छ, अब 15-20 दिनपछि तोरी फुल्छ, त्यसपछि फापर फुल्छ, रुदिलो फुल्छ इत्यादि। बाली नाली त छन् नि त नेपालमा, नेपाल त प्रचुर कृषिको सम्भावना बोकेको देश हो, यहाँ त छ त्यस्तो सम्भावना होइन। त्यसरी मौरी चरणमा लगेर काटेर ल्याउने हो। उहाँहरूले के देख्नु भएको छ, हाम्रो कति पनि मलाई पनि त्यस्तो सवाल गर्नु भएको छ, अलिकति छोटोमा जानकारी दिनु। हजुर, उहाँहरूले चाहिँ चिनी हालेको मह भन्नुहुन्छ होइन। असार साउन भदौ भनेको फुलमा रसै हुँदैन, पानीले एकदम बगाएको बेला हुन्छ, मौरी चरणमा जानै सक्दैन। पानी आएपछि त्यसलाई चिनी चास्नी राखेर बचाउने र मौरी बढाउने, त्यसले बच्चा बनाउने बेला हो। त्यो एकदमै बच्चा बढै गर्छ, हामीले खानेकुरा राखिदिने। उसले जम्मा गरेर खानेकुरा राखेको त हामीले खोसिसकेका छ नि त। अब कार्तिकदेखिको फागुनसम्मको मह त उसले जम्मा गरेको थियो, त्यो त सबै हामीले लिइसक्यो, अनि त्यसलाई खानेकुरा त दिनु पर्यो, त्यो पनि बाँच्न पर्यो। त्यति मात्रै हो। म चिनी राखेको बेलामा, चास्नी राखेको बेलामा मह काट्दैन मान्छेले कहिले पनि। अनि यो गएका मौरीहरू घर फर्किएर आउँछन् भन्ने सुनिश्चित चाहिँ के गर्न सकिन्छ? चरणमा गएका मौरीहरू कसरी फर्किन्छन्, उनीहरूलाई फर्किने व्यवस्था के मिलाइन्छ? त्यसको घारमा एउटा रानी मौरी भन्ने हुन्छ, त्यसको रानी मौरी चरणमा गएर रस ल्याउने होइन, त्यसले अन्डा मात्रै पार्ने काम गर्छ। त्यसैले त्यो रानी मौरी छ, उनीहरू चाहिँ गएर रस लिएर आउने, थुपार्ने मात्रै काम गर्छ। त्यसको लागि डराउनु पर्दैन। कुनैले चाहिँ गृहत्याग गर्ने हुन्छ, उनीहरू पनि घर छोडेर जाने। अब हामी नजिक गछौँ भने त हामी उठाएर पनि ल्याएर घरमा राख्छौँ। त्यस्तोदेखि एउटा दुईटा त जुनै पनि व्यवसायमा अप्ठ्यारो हुन्छन् होइन, मौरीमा पनि अप्ठ्यारो नभएको होइन, चरणकै विषयमा अप्ठ्यारो छ। लाँदाखेरि सरकारले, राज्यले होइन यिनीहरू कृषिको मान्छे हो, यिनीहरूलाई यो मौरी लानलाई हामीले पनि व्यवस्थित गरिदिनु पर्छ भनेर ध्यान दिनुभएको भए अझ हामीलाई सजिलो हुन्थ्यो। अझै पनि यस्तो अप्ठ्यारो भोग्दै पनि कति किसानहरू, कति दिदीबहिनीहरू विदेशमै बसेर कति सहयोग गरेका पनि फर्केर आछन् भने अब सबैजना लाग्थ्यो होला, यसैमा नभएर सबै कृषि पेसा अँगाल्ने थियो होला। सबैलाई सरकारले चाहिँ अनदेखा गरेकै हो होइन। अनुसन्धान गरिदिएको भए, केही तालिमहरू दिएको भए, केही सहयोग गरिदिएको भए त अझ खुसी भएर लाग्ने थिए। आफ्नै देशमा केही गऱ्यो भने त देश पनि उँभो लाग्थ्यो होला। हिजोको दिनमा सरसर्ती हेर्दाखेरि पनि हजारौँ हाम्रो जस्तै ग्रामीण भेगमा बस्ने, सहरी क्षेत्रमै बस्ने पनि त हाम्रो जस्तै सबैसँग पुँजी सम्पत्ति छ भन्ने छैन। हाम्रो कर्मचारीहरू हुनुहुन्छ नि त, उहाँहरूलाई हामी थियौँ र पो, हामीले यो पेसा अँगालेको थियौँ र पो, मैले यो देश छोडेर अर्का देशमा गएको थिइनँ र पो उहाँहरूले आफूले मलाई 10 किलो चामल दिनुहोस्, 1 पोका तेल दिनुहोस् भन्न जानु भएन त। हिजोको दिनमा त्यो गर्ने मैले गरेँ भने त्यो भोलि अर्कोले गर्नुहुन्छ, अर्कोले गरेपछि त सरकारलाई पनि राज्यलाई पनि त अलिक हल्का हुन्थ्यो होला नि त। राज्यले अब यो बजार व्यवस्थापनका लागि चाहिँ कसरी तपाईँहरूले चिन्जानको भरमा गरिरहनु भएको छ? अलिकति हामीले सकेसम्म मार्केटमा आफ्नै देशमै बेचिरहेछौँ, विदेश पनि बेचिरहेछौँ, होलसेल गरिरहेछौँ भने यसमा सरकारको चाहिँ कस्तो किसिमको उपस्थिति भइदियो भने तपाईँहरूलाई बजारीकरणका लागि चाहिँ सहज हुन्थ्यो होला? सरकारले चाहिँ अब मेरो विचारमा है, अब म त ठुलो त्यस्तो भन्दा पनि म अब आफ्नो किसानै सोचाइबाट भने, मैले जति पनि उत्पादन गरेको सरकारले चाहिँ एउटा भण्डार त्यस्तो बनाइदियोस्। मेरो देशको जनताले, मेरो कृषि व्यवसायमा लागेका दाजुभाइ दिदीबहिनी आमा जसले पनि उत्पादन गरेको मह चाहिँ यो यहाँ हामीले अन्त गएर बजार खोज्न नपरोस् के, हामीले विदेशमा लान्छु भन्न नपरोस्, उहाँहरूले मेरै देशमा जाओस्, खपत होस् भन्नलाई त एउटा त्यस्तो सङ्कलन केन्द्र बनाएर यहाँ ल्याउनुहोस्, तपाईँहरूले बजार पाउनु भएन भने यहाँ ल्याउनुहोस् र यहाँबाट वितरण गर्नुहोस् भन्ने किसिमको वातावरण मिलाइदिए। अब मलाई बाहिरबाट कति माग छ, अहिले पनि म जापान पठाउँछु, कोरिया पठाउँछु होइन, दुबई पनि छिरिरहेछ, चाइना पनि जान्छ। तर त्यो बेलामा यति अप्ठ्यारो छ कि हाम्रो नेपालको ल्याब टेस्ट विदेशले मान्दिँदैन हेर्नुहोस् है। मैले
मेरो विदेशमा पनि पास भएर आएको भएर मात्रै हो। नेपालको मह जहाँ पनि शुद्ध छ, राम्रो छ, नेपालको अब हरेक चिज राम्रो छ नेपालको। त्यो बाहिर जान पनि हामीलाई यति गाह्रो छ, कतै के मिलेन, कार्गो मिलेन, के मिलेन, यो सबैमा सहजीकरण गर्न नेपालकै सरकार पनि सक्षम छैन के। यसमा चाहिँ सरकारले तदारुकता देखाइदिनु पर्यो। त्यति भएपछि त सबैजना खुसी भएर गर्न खोज्छ। आखिर हामीले दुःख गरेर ल्याएको पनि त सरकारलाई पनि त कर तिरेका हुन्छौँ, ट्याक्स तिरेका हुन्छौँ। अभियसली सबै देशमा जनता समुन्नत हुनु, समृद्धि छाउनु भनेको सरकार आफै धनी हुनु हो। त्यो त सरकारले पनि बुझिदिनु पर्छ। उल्टो धन्यवाद यहाँलाई कार्यक्रममा आउनुभयो। मौरीका विषयमा परिश्रमी एउटा किरा जसले हामीलाई मिठो कुरा दिन्छ, जसले हामीलाई स्वस्थ बनाउँछ, यसका बारेमा जानकारी गराइदिनु भयो। यहाँको जीवन यो उद्यमले अझ धेरै सफलता हासिल गरोस्, शुभकामना छ। हजुरलाई पनि त्यस्तै धन्यवाद। किनभने हामी जस्तो महिलाले, अब केटी मान्छे, अरू बहिनीहरूले यो पेसामा लाग्न खोज्दा अझ मलाई देख्दा उहाँहरू अझै खुसी भएर दिदीले जस्तै हामी पनि त्यो ठाउँमा गएर बोल्नु पाउनुपर्छ, भोलि गएर हामीले पनि यो पेसालाई अँगाल्नुपर्छ भन्ने अझै ठुलो भावना बोक्नु भएको छ, उहाँहरूले सोचाइ बोक्नु भएको छ। खुसी भएर आउनुहोस्, किन हाम्रो पेसालाई अगाडि बढाउनु भनेको हजुरहरूले पनि सरकारले भन्दा पनि बढी हजुरहरूले सहयोग गर्नुभएको छ कि तपाईँहरू जस्तो दिदीहरूले गर्नुहोस्, हामी तपाईँहरूको दुःखलाई, तपाईँहरूको मेहनतलाई, तपाईँहरूको परिश्रमलाई चाहिँ अगाडि बढाउन साथ दिन्छु भन्नुभएको छ। त्यसको लागि हजुरहरूलाई झनै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। लगानी फिर्ता नजाने र हरेक समय आम्दानी भइरहने मौरीका विषयमा आज हामीले कुराकानी गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।